नमस्कार। प्राइम समाचारमा स्वागत छ। म संगीता कटवाल। म दिपेश किमिरे। सुरु गरौँ आजका प्रमुख समाचारबाट। संसद खुलाउन दलहरूको प्रयास असफल। सुन प्रकरणबारे गृहमन्त्रीको जवाफ एमालेद्वारा अस्वीकार। संसद फेरि अवरुद्ध। छानबिन जरैसम्म पुग्ने सिआइबीको दाबी। मध्यम वर्षामै काठमाडौँ उपत्यका डुब्न थालेपछि जनजीवन प्रभावित। अव्यवस्थित भौतिक संरचना र नदी नालाको अतिक्रमण मुख्य कारण। भू उपयोग नीति अलपत्र। सदनमा पेश नहुँदै शिक्षा विधेयकको चौतर्फी आलोचना। निजी क्षेत्र रुष्ट, स्थानीय सरकारको पनि तीव्र असन्तुष्टि। शिक्षा क्षेत्र तहस नहस हुने सरकारवालाको निष्कर्ष। इस्लामिक स्टेट समूहको आक्रमणमा परि 10 जना सिरियाली सैनिकको मृत्यु, 6 जना गम्भीर घाइते। सरकारी सेनासँगै सर्वसाधारण पनि आइएसको निशाना बन्दै। र महिला विश्वकप फुटबलमा जमैकालाई हराउँदै कोलम्बिया क्वार्टर फाइनलमा प्रवेश। फ्रान्सले मोरक्कोलाई फराकिलो गोल अन्तरले हरायो। अब प्राइम समाचार विस्तारमा। प्रतिनिधि सभामा रमिता छ। अनाहकमा 10 दिन अवरुद्ध भयो। नेकपा एमालेको अनुमतिपछि आज बैठक बस्यो। बैठकमा सुन प्रकरणबारे चर्काचर्की भयो। एमालेले सरकारको आलोचना गर्यो भने कांग्रेस र माओवादीले बचाउ गरे। अन्य दलका सांसदले पनि ठूलै स्वरमा सुन प्रकरणबारे धारणा राखेका छन्। मंगलबार दिउँसो करिब 4:10 सुरु भएको प्रतिनिधि सभाको बैठकको सुरुमै सभामुख देवराज घिमिरेले एमालेका सचिव समेत रहेका सांसद योगेश भट्टराईलाई बोल्न समय दिए। बरामद भएको झण्डै 1 क्विन्टल सुन प्रकरणको छानबिन नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले गरिरहेको छ। तर एमालेका सांसद भट्टराईले भने सिआइबीको छानबिनप्रति विश्वास नलागेको भन्दै उच्चस्तरीय छानबिन समिति बनाउनु पर्ने माग अघि सारे। सुन तस्करीमा गृहमन्त्री र अर्थमन्त्री समेतको संलग्नता हुन सक्ने भन्दै भट्टराईले प्रहरीले बहालवाला मन्त्रीसँग बयान लिन नसक्ने भएकोले पनि समिति बनाउनु पर्ने तर्क गरे। गृहमन्त्रीजीसँग पनि बयान कसले लिन्छ? के सिआइबीले लिन्छ? के राजस्व अनुसन्धानले लिन्छ? अर्थमन्त्रीजीमाथि हाम्रो प्रश्न छ। प्रधानमन्त्री कार्यालयमाथि हाम्रो प्रश्न छ। राष्ट्रिय अनुसन्धान विभागमाथि हाम्रो प्रश्न छ। यत्रा निकाय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हुँदा यी कहाँ सुतेका थिए? यिनीहरूमाथि प्रश्न कसले उठाउँछ? सिआइबीले उठाउँछ? उठायो। राजस्व अनुसन्धान विभागले उठाउँछ? भन्सार विभागले उठायो। अध्यागमन कहाँ छ? दोस्रो वक्ताको रूपमा बोलेका नेपाली कांग्रेसका महामन्त्री समेत रहेका सांसद विश्वप्रकाश शर्माले अहिले एमालेले उच्चस्तरीय छानबिन समितिको माग राख्दै संसद अवरुद्ध गरेकोमा असन्तुष्टि जनाए। विगतमा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदाको 33 किलो सुन प्रकरण होस् वा निर्मला पन्तको हत्या प्रकरण जसको अनुसन्धान टुङ्गो नलागेको तर अहिले 1 क्विन्टल सुन सम्बन्धमा प्रहरीले अनुसन्धान गरिरहेको विषयमा छानबिन समिति गठनको माग गर्नु जायज नभएको शर्माको तर्क थियो। प्रहरीको सिआइबीलाई किन विश्वास गरिएन भनेर पनि शर्माले एमालेलाई प्रश्न सोधे। विषय प्रवेश गरेर अधुरो भएका कैयौँ विषयहरू लामो हुन्छ, म समय लिन चाहन्न। थुप्रै विषय छन् जसमा नेपाल प्रहरीले अथवा गृह मन्त्रालयले या सरकारले दक्षता पुष्टि गर्न सकेन। यस्ता फाइलहरू चाहिँ खोल्ने विषयमा हामीलाई ध्यान छैन। जुन विषयमा अनुसन्धान सुरु भएको छ, जुन विषयको तहकिकात हुँदैछ, हामीले संयम गरौँ, हामीले धैर्यता गरौँ, हामी समाधानमा पुगौँ, अनुसन्धान गर्ने राज्यका निकायहरूलाई सहयोग गरौँ। तेस्रो वक्ता नेकपा माओवादी केन्द्रका सचिव तथा सांसद देवेन्द्र पौडेलले सुन तस्कर सम्बन्धमा सरकारले छानबिन अघि बढाउँदा एमालेले सहयोग गर्नुको साटो अनावश्यक न्यु खोजीको आरोप लगाए। राज्यका निकायले गरेको छानबिनमा विश्वास गर्नुपर्नेमा अनावश्यक बखेडा झिकेको पौडेलको तर्क छ। संविधान बनाउँदाखेरि सम्माननीय सभामुख महोदय, सिआइबी, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राजस्व अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, राष्ट्रिय सतर्कता केन्द्र यस प्रकारका निकायहरू राख्नु हुँदैन भनेर त्यति बेला कुनै राजनीतिक दल विशेष वा कसैको विमति थियो र सम्माननीय सभामुख महोदय? यी कुनै चाहिँ पार्टी विशेषका संस्था हुन्? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका सांसद रवि लामिछानेले पनि संसद अवरुद्ध गरिएकोमा असन्तुष्टि व्यक्त गरे। सुन प्रकरणको अनुसन्धानमा भने आफ्नो दलले गृहमन्त्रीलाई साथ दिएको लामिछानेले स्पष्ट पारे। यद्यपि अनुसन्धान प्रक्रियामा भने कमजोरी रहेको आरोप लामिछानेको छ। उहाँलाई हौसलामा कमी नआओस् भनेर हामीले निरन्तर साथ दिइरहेका छौँ। तर केही प्रश्नहरू त आएका छन् जसको जवाब गृहमन्त्रीज्यूबाट सुनिसकेपछि त्यो यथोचित जवाब भएन र त्यो चित्त बुझेन भने त्यस पछाडिको कदम हामी भनौँला।
अर्का सांसद तथा राप्रपाका अध्यक्ष समेत रहेका राजेन्द्र लिङदेनले पनि छानबिनमाथि आशंका व्यक्त गरे। उनले सुन तस्करमा जोसुकैको पनि बयान लिनुपर्ने भएकोले सिआइबीको मात्रै भर पर्न नसकिने बताए। सरकारले गरेको अनुसन्धान मात्रै पूर्ण छैन, सरकारले गरेका निकायका अनुसन्धान मात्रै पूर्ण हुँदैनन्। अहिले यो सुन प्रकरणमा पनि प्रहरीको प्रमुखलाई बयान लिनु पर्यो भने यो सिआइबीले सक्छ, मिल्छ? गृहमन्त्रीजी, अर्थमन्त्रीजीलाई म त बडो प्रेमपूर्वक भन्छु, मेरो कुनै तपाईँहरूसँग कुनै इस्युमा फरक केही पनि छैन। पछिल्लो समय करिब 1 क्विन्टल सुन प्रकरणमा राजनीतिक दलहरूबीच स्वार्थपूर्ण रूपमा आरोप प्रत्यारोप चलिरहेको छ, जसका कारण अनुसन्धान नै प्रभावित हुने हो कि भन्ने आशंका उब्जिएको छ। शीर्ष नेताहरूबीच पटक पटक भएको छलफलपछि सदनमा उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सुन प्रकरणबारे प्रष्टीकरण दिए पनि संसद अवरोध कायमै रहेको छ। प्रतिनिधि सभामा सम्बोधनको क्रममा गृहमन्त्री श्रेष्ठले हर हालतमा सुन तस्करीका आरोपीलाई कारबाही गरेरै छाड्ने प्रतिबद्धता जनाएका थिए। उनले अनुसन्धान प्रक्रियामा जे देखिन्छ त्यही अभियोजनको प्रक्रियामा लैजान सिआइबीलाई निर्देशन दिएको जानकारी दिए। माओवादी वा अन्य जुन पार्टीको भए पनि अनुसन्धानले दोषी देखिए कारबाही गरेरै छाड्ने उनले बताए। उनले भुटानी शरणार्थी प्रकरणमा पनि अनुसन्धान जारी रहेकाले दोषी जहाँ पुगे पनि कठघरामा उभ्याउने प्रतिबद्धता जनाए। अनुसन्धान जारी रहँदा नै प्रतिपक्षी दलहरूले अनेक आशंका जनाएकोमा असन्तुष्टि जनाउँदै उनले ऐन र कानुनले दिएको समयसम्म धैर्य गर्न आग्रह गरे। त्यसैको लागि बनाइएको संयन्त्रलाई नै हामीले जिम्मा दिनुपर्छ, यति त विश्वास गर्नुपर्छ। त्यो चाहिँ हुँदै जाँदा अहिले 60 दिन हो सङ्गठित अपराधको निम्ति। 60 दिनमा 20 दिन राजस्व अनुसन्धान गरेर यो सङ्गठित अपराध क्षेत्रभित्र पर्ने हो भनेर प्रतिवेदनसहित सिआइबीलाई बुझाइयो। सिआइबीको लागि अब 40 दिनमध्ये 5 दिन जति चाहिँ सरकारी वकिलको कार्यालयमा जान्छ। 35 दिन सिआइबीले काम गर्न पाउँछ। त्यति काम गर्दा उसले पहिचान गर्छ दोषीहरूलाई, यसको नेक्ससलाई र कारबाहीको दायरामा ल्याउन सक्छ भन्ने हामीलाई विश्वास छ। त्यो भएन भने त्यतिखेर छलफल गरौँ, बहस गरौँ। किन हामी त पहिला हेऱ्यौँ नि त, यो चाहिँ अनुसन्धान गरेर आफै अभियोजन गर्ने प्रक्रियामा नदिएर कुनै समितिको प्रतिवेदन गर्ने र त्यो प्रतिवेदन लागू गर्ने र नगर्नेको चाहिँ अर्को चाहिँ व्यथामा हामी किन जाने? राजनीतिक स्वार्थले प्रेरित भएर हरेक अनुसन्धानमा आशंका जनाउँदै सदन अवरुद्ध गर्न थाल्ने हो भने देश गोल चक्करमा फस्ने उनको दाबी छ। भेप प्रकरणमा पनि जे दोषी छन् उनीहरूलाई पनि कानुनी दायरामा ल्याएरै छाड्ने प्रतिबद्धता गृहमन्त्री श्रेष्ठले जनाए। गृहमन्त्रीले सुन प्रकरणबारे जवाफ दिए पनि उनको जवाफ चित्त बुझ्दो नभएको भन्दै नेकपा एमाले सदन अवरोधलाई कायमै राखेको छ। गृहमन्त्रीले जवाफ दिनुभन्दा राजनीतिक गफ मात्र हाँकेको र सरकार प्रतिपक्षलाई गलाउने र थकाउने रणनीतिमा लागेको भन्दै आशंका व्यक्त गरे। मान्य सदस्यहरू, आजको बैठकको लागि निर्धारण गरिएको कार्यसूचीका सम्पूर्ण कार्यक्रम सूचीबाट हटाइएको व्यवहार जानकारी गराउँछु। सदनको काम कारबाही अघि बढाउनका लागि सभामुखले बारम्बार आग्रह गरे पनि एमाले सांसदहरूले भने सदनबाटै गृहमन्त्री श्रेष्ठको राजीनामा मागेका थिए। त्यसपछि सभामुख देवराज घिमिरेले बुधबार 1 बजेसम्मका लागि संसद बैठक स्थगित गरेका थिए। करिब 1 क्विन्टल सुन तस्करी प्रकरणको अनुसन्धान नेपाल प्रहरी अन्तर्गतको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले गरिरहेको छ। संगठितसँगै अन्तर्देशीय अपराधको रूपमा लिएको यो प्रकरणको अनुसन्धानमा सिआइबीले इन्टरपोलसँग पनि समन्वय गरिरहेको छ। प्रधानमन्त्री कार्यालय अन्तर्गत रहेको राजस्व अनुसन्धान विभागबाट केन्द्रीय अनुसन्धान ब्युरोले पत्राचार सहित अनुसन्धानका मिसिल र हिरासतमा आएका व्यक्तिहरूलाई आफ्नो पोल्टामा लिइसकेको छ। अहिले पक्राउ परेका 17 जना सिआइबीको हिरासतमा छन् भने 1 जना जिम्मा जवानीमा छुटेका छन्। ललिता निवासको जग्गा हिनामिना प्रकरणमा अनुसन्धान गरिरहेको सिआइबीले आफ्नो प्रहरी उपरीक्षक एसपी सञ्जय सिंह थापालाई अनुसन्धान अधिकृत तोकेर सुन तस्करीको नाइकेको खोजी गरिरहेको छ। विभागीय रूप र कार्यक्षेत्रका हिसाबले संगठित अपराधको अनुसन्धान गरेको प्रहरीले म्याद थप गर्नुपर्ने हुनाले हाल म्याद मिलान गरेको छ र अदालतसँग अवैध सुन तस्करी पैठारी र संगठित अपराध कसुरमा अनुसन्धान गर्न माग दाबी गरेको छ। अब हामीले जिल्ला अदालतबाट चाहिँ म्याद लिनुपर्ने भयो भने म्याद मिलान गरिएको छ एउटा कुरो। त्यो म्याद मिलान गर्दा हामीले चाहिँ माग दाबी केमा गरेका छौँ भन्दा अवैध सुन तस्करी पैठारी र संगठित अपराधमा चाहिँ म्याद लिएका छौँ।
ठूलो परिमाणको अवैध सुन तस्करीमा चीन लगायत अन्य देशका नागरिकहरूको संलग्नता रहेकाले यो प्रकरणमा सिआइबीले अन्तर्देशीय अपराधलाई पनि नजरमा राखेको छ। तस्करीमा पक्राउ परेका बेल्जियन नागरिक दावा छिरिङ जस्ता व्यक्तिहरू जो तेस्रो मुलुकबाट नेपालमा अन्तर्राष्ट्रिय विमानस्थलबाट सुन छिराउन भूमिका खेलिरहेका छन्। यसकारण पनि प्रहरीले अन्तर्राष्ट्रिय स्तरमा पनि गहिरो अनुसन्धान गर्नुपर्ने देखिन्छ। सोही अनुरूप प्रहरीले इन्टरपोल र एमएलटिए लगायतका निकायबाट पनि अनुसन्धान गर्ने तयारी थालेको छ। हाम्रो चाहिँ इन्टरपोल थ्रु चाहिँ हामीले चाहिँ करस्पोन्डेन्स गर्ने हुन्छ। कतिपय देशहरूमा सुपुर्दी सन्धि होला, कतिपय देशमा चाहिँ एमएलटिए भन्ने हुन्छ, म्युचुअल अन्डरस्ट्यान्डिङ एमओयू जस्तो गरे हुन्छ। त्यो आधारमा चाहिँ हामीले अगाडि बढाउँछौँ। साउन 3 गतेबाट राजस्व अनुसन्धान विभाग मार्फत सुरु भएको यो प्रकरणको अनुसन्धान तस्करीका मूल नायकेसम्म पुग्न सकेको छैन। हङकङबाट जहाजमा कार्गो गरी स्कुटरका ब्रेक सुभित्र लुकाएर ल्याइएको तस्करीको क्विन्टल सुन गत साउन 2 मा विमानस्थल भन्सार जाँचपास गरेर सिनामङ्गल सडकमा पुगेपछि विभाग र सशस्त्र प्रहरीको संयुक्त टोलीले बरामद गरेको थियो। यो प्रकरणमा भन्सारका अधिकृत सहित 3 कर्मचारी, बेल्जियन, भारतीय र चिनिया गरी 3 विदेशी नागरिक सहित 18 जना पक्राउ परेका छन्। अब अनुसन्धान सुन भित्राउन देश विदेशमा सेटिङ गर्ने नायकेतर्फ केन्द्रित हुन्छ या हुँदैन त्यो भने हेर्न बाँकी नै छ। वर्षेनी बर्खायाममा भारी वर्षा हुने बित्तिकै काठमाडौँ उपत्यकाका विभिन्न स्थानहरू डुबानमा पर्ने गर्छन्। मङ्गलबार राति भएको भारी वर्षाका कारण कपन, सामाखुसी, सानो भर्याङ, अनामनगर, कालीमाटी, बागमती नदी किनारका बस्ती डुबानमा परे। अव्यवस्थित भौतिक संरचना र नदीको अतिक्रमणका कारण वर्षेनी काठमाडौँ उपत्यका डुब्ने गरेको छ। बर्खायाम सुरु भएसँगै कुन दिन काठमाडौँ उपत्यका डुबानमा पर्छ पत्तो हुँदैन। नदी नालामा आउन सक्ने उच्च बहावलाई बेवास्ता गरी बनाइएका होचा तथा छोटा पुलहरूका कारण ती नदीनाला आसपासका क्षेत्रहरू डुबानमा पर्ने गरेका छन्। खोला तथा नदी किनारको अतिक्रमणले बहाव क्षेत्र साँगुरो बन्दा र खोलामा पानीको बहावलाई असर गर्ने गरी संरचना निर्माण हुने क्रम बढ्दा वर्षेनी उपत्यका झन बढी जोखिममा पर्दै आएको छ। अविरल भारी वर्षा हुँदा उपत्यकाको अधिकांश क्षेत्र डुबानमा पर्यो। काठमाडौँको कपन, सामाखुसी, सानो भर्याङ, अनामनगर, कालीमाटी तथा बागमती नदी किनारका बस्ती डुबानमा परे। कालीमाटी तरकारी बजारमा सबैरै बाढी आउँदा सो क्षेत्र डुबानमा मात्र परेन, करोडौंको क्षति समेत भयो। सरकारले तरकारी बजार व्यवस्थित गर्न चासो नदिएका कारण बाढीले वितण्डा मच्चाएको पीडितहरूको आरोप छ। इलाकामा चाहिँ अब मेरै सँगसँगै एउटा मैदा गोदाम छ, लगभग 3-4 बिघा पुरै खतम भएको छ। अनि यतापट्टि चामलको गोदाम थियो, त्यो पनि छ। अलमोस्ट 90% जुन भुइँतलाको गोदामहरू छन्, जति पनि सटर भएको गोदामहरू छन्, त्यो चाहिँ पूर्ण रूपमा क्षति भएको अवस्था छ। हाम्रो 12-14 कुण्टल थियो, त्यो 14 कुण्टल छान्दा यति बचेछ हिलोले। अब कसैले बिहान कुनै निकायले आएको छैन, नगरपालिकाले अगर कुनै निकाय आएको छैन। हेर्नु यिनीहरू गयो बग्यो कि के गर्यो। अब हामी यति छानेर अलिकति राखेको छु। 3 सालदेखि हामीलाई यस्तै डुबानमा परिरहेको छ। खोलाको चौडाइ पर्याप्त नहुँदा भारी वर्षा हुनासाथ खोला सजिलै आसपासका बस्तीमा पस्ने गरेको छ। निजी मात्र नभएर सरकारी निकायका संरचनाहरू पनि नदी अतिक्रमण गरी निर्माण भएकाले पनि काठमाडौँ उपत्यका डुबानको उच्च जोखिममा रहँदै आएका छन्। साथै नदी किनारमा रहेका सुकुम्बासी बस्तीहरूले नदीको किनारा अतिक्रमण गर्दा पनि बाढीको जोखिम बढ्ने गरेको छ। विज्ञहरू भने खोला बस्तीमा पसेको नभई बस्ती खोलामा बसेका कारण समस्या भएको दाबी गर्छन्। पुराना राजकुलो र साना खोला नमिचेको भए 4 घण्टा पानी आउँदैमा बाढी आउने अवस्था नहुने उनीहरू बताउँछन्। त्यसैले बाढीको मुख्य कारण प्रकृति नभई मानवीय त्रुटि नै भएको विज्ञहरू बताउँछन्। हाम्रो योजनामा रहेका अथवा चाहिँ जसले यसलाई नियन्त्रण गर्नुपर्ने थियो, जसले यसलाई संरक्षण गर्नुपर्ने थियो, त्यो निकाय आफ्नो ड्युटीबाट चुकेको जस्तो मलाई लाग्छ। धेरै खोलाहरू साँगुरिँदै गए, साँगुर्यायो। लटिङको नाममा कति कुलेसोहरू मासियो, कति राजकुलोहरू मासियो र कति खोलाहरूलाई साँगुरो बनाएर चाहिँ माथि ढलान गरेर त्यसलाई चाहिँ तल छोपिने काम गर्यो, जसको कारणले गर्दा खोलाको जुन आफ्नो नेचुरल विड थियो त्यो विड पाएन। नपाएपछि के हुन्छ त भन्दा जब खोला साँगुरिन्छ, बाढी आउँदाखेरि उसले बग्नुपर्ने डिस्चार्जले आफ्नो एरिया लिनको लागि उसले आफ्नो हाइट गेन गर्छ। काठमाडौँमा ढलको उचित व्यवस्थापन नहुँदा पनि कतिपय क्षेत्रहरू डुबानमा पर्ने गरेका छन्। ढल व्यवस्थापनमा 3 तह सक्रिय रहँदै आएका छन्। ठुला सडकहरूको ढल व्यवस्थापनको काम काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले गर्दै आएको छ। आवश्यक क्षेत्रको ढल व्यवस्थापनको काम काठमाडौँ महानगरपालिकाले हेर्दै आएको छ। महानगरले ढल व्यवस्थापनका लागि टोल टोलमा उपभोक्ता समिति बनाएको छ।
तर पनि सडकका ढलहरू चुस्त दुरुस्त नहुँदा समय समयमा समस्या आउने गरेको छ। साथै सरकारले भू उपयोग नीति ल्याउन नसक्दा पनि काठमाडौँ वर्षेनी डुबानमा पर्दै आएको छ। सोमबारदेखि परेको अविरल वर्षासँगै आएको बाढी बस्तीमा पस्दा तराईका अधिकांश जिल्लाहरू जलमग्न भएका छन्। बाढी बस्तीमा पसेपछि घरहरू डुबान हुँदा जोखिम बढेको छ। बाढीबाट प्रभावित परिवारलाई सुरक्षित स्थानमा सार्ने काम भएको स्थानीय प्रशासनले जनाएको छ। लगातारको वर्षाका कारण तराईका जिल्लाहरूमा बाढी पहिरोको जोखिम बढेको छ। डुबानका कारण कैलालीमा 500 घरधुरी प्रभावित भएका छन्। धनगढी उपमहानगरपालिका, भजनी नगरपालिका, गोदावरी नगरपालिका, चुरे, जोशीपुर र कौलारी गाउँपालिकामा नदीको पानी बस्तीमा पस्दा 500 घरधुरी प्रभावित भएका छन्। जिल्ला प्रशासन कार्यालयले दिएको जानकारी अनुसार विभिन्न नदीको पानी बस्तीमा पस्दा 6वटा स्थानीय तहका घरहरू डुबानमा परेका छन्। खुटिया नदीको पानी बस्तीमा पस्दा धनगढी उपमहानगरपालिका 15 को कनरीमा 14 घर, काँडा र कान्द्रा नदीको बाढीले भजनी नगरपालिका 2, 3, 5, 7 र 8 नम्बर वडामा गरी 250 घर डुबानमा परेका छन्। त्यस्तै कैलाली गाउँपालिका 7 का विभिन्न बस्तीमा कटौनी नदीको पानी पस्दा 150 घरधुरी र जोशीपुर नगरपालिकाका विभिन्न बस्तीमा काँडा नदीको बाढीले 56 घरधुरी प्रभावित भएको प्रहरीले जनाएको छ। त्यस्तै गोदावरी नगरपालिकाको खैरानी खोलाको बाढीले एउटा पसल डुबेको छ। जिल्ला प्रशासन कार्यालयले बाढीले प्रभावित भएका घर परिवारलाई नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको टोलीले संयुक्त रूपमा सुरक्षित स्थानमा सार्ने काम गर्दै आएको जनाएको छ। यता भक्तपुर, बनेपा लगायतका क्षेत्रहरू पनि डुबानमा परेका छन्। लगातारको वर्षापछि स्थानीय खोलाहरूमा पानीको सतह बढी भई बस्तीमा पसेको थियो। उक्त अविरल वर्षासँगै कमला नदीमा पानीको सतह बढेपछि धनुषा प्रशासनले स्थानीयवासीलाई सतर्क रहन आग्रह गरेको छ। वर्षा लगातार भइरहेकोले जलस्तर अझ बढ्न सक्ने भन्दै स्थानीय प्रशासनले आसपासको क्षेत्रका बासिन्दालाई सतर्क रहन आग्रह गरेको छ। धनुषाका प्रमुख जिल्ला अधिकारी काशीराज दाहालले नदी आसपासका बासिन्दालाई सचेत रहन आग्रह गरेका छन्। गणेशमान, चारनाथ नगरपालिका 8 पोर्ताहामा पुरानो बस्तीमा भएको एउटा फुसको घरमा सामान्य क्षति भएको छ। पानीले घरको भित्ता भत्किँदा घरधनी कमल पासवान सामान्य घाइते भएका छन्। त्यस्तै बाढीका कारण महोत्तरीको विभिन्न क्षेत्र जलमग्न भएको छ। महोत्तरीको बलवा नगरपालिका 11 भगवतीपुर स्थित तटबन्ध भत्किँदा बाढी बस्तीमा पसेको हो। त्यस्तै लोहरपट्टी 9 ठडौरा स्थितको तटबन्ध भत्किएपछि बाढी बस्तीमा पसेको प्रहरीले जनाएको छ। बाढी र डुबानबाट प्रभावित परिवारलाई सुरक्षित स्थानमा सार्ने काम भएको स्थानीय प्रशासनले जनाएका छन्। प्राइम समाचार जारी छ। हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। रोल्पाको त्रिवेणी गाउँपालिका 7 रिचीमा मंगलबार भएको बस दुर्घटनामा 4 जनाको मृत्यु भएको छ भने 11 महिनाको शिशुसहित 15 जना घाइते भएका छन्। रोल्पाको बाघमाराबाट दाङको घोराईका लागि छुटेको ना 5ख 2612 नम्बरको बस रिची भन्ने ठाउँमा दुर्घटना हुँदा माडी गाउँपालिका 4 का 50 वर्षीय गोरख डाँगी, डाँगीका श्रीमती 46 वर्षीय हस्ता डाँगी, माडी गाउँपालिका 2 का 22 वर्षीय प्रकाश बाठा, त्यसैगरी परिवर्तन गाउँपालिका 3 का 45 वर्षीय भक्तबहादुर विकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रोल्पाका सूचना अधिकारी प्रहरी निरीक्षक प्रकाश भूषालले बताए। सबलाई पोस्टमार्टमका लागि रोल्पा अस्पताल रेउघा लगिएको छ भने घाइतेहरूको दाङ स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। घाइतेमध्ये 2 जनाको अवस्था गम्भीर छ। घाइते हुनेहरूमा अधिकांश रोल्पाको माडी गाउँपालिकाका रहेका छन्। त्यस्तै सामान्य घाइते समेत रहेका दाङको घोराई 12 निवासी 24 वर्षीय चालक हुमराज बस्नेतलाई प्रहरीले नियन्त्रणमा लिएको छ। दुर्घटनामा चालकको लापरवाही देखिएकाले नियन्त्रणमा लिई अनुसन्धान भइरहेको रोल्पाका प्रमुख जिल्ला अधिकारी परमानन्द घिमिरेले जानकारी दिए। बस अनियन्त्रित भई घुम्ती सडकबाट करिब 100 मिटर
तल खसेको थियो। काठमाडौँको बालुवाटार स्थित ललिता निवासको जग्गा हिनामिना प्रकरणको छानबिनमा राजनीतिक व्यक्ति पनि तानिएपछि अब के होला भन्ने प्रश्न उठेको छ। दुईजना पूर्व प्रधानमन्त्री सहित केही पूर्व मन्त्रीहरूले नै जग्गा हिनामिना गर्नमा भूमिका खेलेको आरोप लागेको छ, जसका कारण राजनीतिमा तरङ्ग पैदा भएको छ। माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा 2066 चैत 29 गते ललिता निवासको जग्गा 14 रोपनी 10.3 पैसा 2 दाममा प्रधान न्यायाधीश लगायतका विशिष्ट व्यक्तिको निवास विस्तार गर्ने निर्णय गरिएको थियो। त्यसैले उनी पनि छानबिनको दायरामा तानिएका हुन्। नेपाल युरोपका विभिन्न मुलुकमा आयोजना हुने कार्यक्रममा सहभागी हुन सोमबार प्रस्थान गरे। उनी जानुभन्दा अघिल्लो दिन सर्वोच्च अदालतले बालुवाटार स्थित ललिता निवासको जग्गा हिनामिना प्रकरणमा कर्मचारी बिचौलिया जग्गा किन्ने व्यक्तिलाई मात्र नभई नीतिगत निर्णय गर्ने प्रधानमन्त्री तथा मन्त्रीलाई पनि छानबिनको दायरामा ल्याउन आदेश दिएको थियो। युरोप पुगेका नेपालले उतैबाट एक भिडियो सन्देश मार्फत ललिता निवास जग्गा प्रकरणमा आफूले गलत काम नगरेको बताएका छन्। बालुवाटार विस्तारको मास्टर प्लान अनुसार निर्णय गरेको उल्लेख गर्दै दोषी जो भए पनि उन्मुक्ति दिन नहुने नेपालको भनाइ छ। कुनै पनि व्यक्तिलाई हामीले उन्मुक्ति दिने होइन, स्वतः छानबिन गर्ने, बदमासी गरेको छ भने दण्डित गर्ने, मैले गरेको छैन भने मलाई पुरै विश्वास छ। मैले कुनै राष्ट्रको विरुद्धमा, राष्ट्रिय सम्पत्तिका विरुद्धमा, भ्रष्टाचारको पक्षमा त्यसमा मुछिने कुनै पनि काम मैले गरेको छैन। यस्तै तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको कार्यकालमा 2069 असोज 18 गते पशुपति टिकिन्छा गुठीका नाममा जग्गा कायम गर्ने निर्णय भएको थियो। ललिता निवासको 3 रोपनी 12 आनामा कतै अस्तित्वमा नदेखिएको टिकिन्छा गुठी कायम गरी अनधिकृत रूपमा मोही कायम गर्ने निर्णय भट्टराईको कार्यकालमा भएको आरोप छ। यस विषयमा भट्टराईले सामाजिक सञ्जाल मार्फत आफ्नो कार्यकालमा भएका सबै निर्णयहरूको निष्पक्ष अनुसन्धान गर्न माग गरेका छन्। पक्राउ पूर्जी नै जारी भएका पूर्व मन्त्री चन्द्रदेव जोशीले पनि बालुवाटारको सरकारी जग्गा हिनामिना गर्ने गरी कुनै निर्णय गरेको दावी गर्दै आएका छन्। आफूलाई अनावश्यक रूपमा आरोप लगाएको जोशीको गुनासो छ। न म त्यो फाइल सदर गर्ने गरी बेला मन्त्री छु, न त्यो तपाईँको समितिमा पेश हुने बेलामा उपसम्म त्यहाँ छु। मेरो काम सिर्फ एउटा कुरा के थियो त भने कति वर्षदेखि त्यहाँ पढिरहेको गिरिजा प्रसादको पालामा फिर्ता आएको फाइल, त्यसलाई तुरन्त गर्नुहोस् भनेर सर्वोच्चले दियो, दोस्रो ताकिदा दियो, किन अहिलेसम्म यो नगरेको फाइल भनेर। पूर्व उप प्रधानमन्त्री एवं भौतिक योजना मन्त्री विजय कुमार गच्छादार, पूर्व राज्य मन्त्री सञ्जय कुमार शाह र डम्बर श्रेष्ठलाई पनि पक्राउ गर्न सिआइबीले अनुमति लिएको छ। सञ्जय कुमार शाह बम विस्फोटको घटनामा जेल जीवन बिताइरहेका छन्। गच्छादार र डम्बर श्रेष्ठले अहिलेसम्म कुनै प्रतिक्रिया दिएका छैनन्। गत साउन 16 गते बसेको मन्त्री परिषदको बैठकले विद्यालय शिक्षा विधेयक संसदमा पेश गर्ने निर्णय गरेको थियो। उक्त विधेयकमा भएका केही बुदाप्रति आपत्ति जनाउँदै शैक्षिक सङ्घ संस्था तथा सरकारवालाहरूले परिमार्जन गरेर मात्र संसदमा पेश गर्न दबाब दिइरहेका छन्। 52 वर्षदेखि प्रतीक्षा गरिएको संघीय शिक्षा सम्बन्धी विधेयकलाई परिमार्जन गरी नेपाल सरकारले विद्यालय शिक्षा विधेयक संसदमा पेश गर्ने निर्णय गरेको छ। सरकारको परिमार्जित विद्यालय शिक्षा विधेयकलाई कतिपयले स्वागत गरेका छन् भने कतिपयले यसको चर्को विरोध गरिरहेका छन्। विधेयकमा सार्वजनिक विद्यालयहरूले कुनै किसिमको शुल्क लिन नपाउने भन्ने उल्लेख गरिएको छ। यस्तै निजी विद्यालयहरूले राष्ट्रिय मापदण्डको अधीनमा रही स्थानीय सरकारले तोकेको सीमाभित्र रही शुल्क लिन पाउने व्यवस्था गरिएको छ। उक्त विधेयकमा कम्पनी मार्फत सञ्चालित विद्यालयहरूलाई गुठीमा रूपान्तरण गर्न सकिने भन्ने विषय उल्लेख गरिएकोले यसले निजी लगानीको शिक्षा क्षेत्रलाई निरुत्साहित गर्ने भन्दै निजी शैक्षिक संस्थाहरूले यसको आलोचना गर्दै आएका छन्। हाम्रो आपत्ति यहाँ किन भयो त विद्यालय बन्दसम्मको भने यो भोलिदेखि यहाँ चाहिँ तारै होटलहरूमा विदेशी शैक्षिक संस्थाका मान्छेहरू आएर मार्केटिङ गर्छन्। हिजो त हामीले त्यो रोकेको हो नि, 10 वर्षदेखि हामीले विदेश जाने विद्यार्थीलाई रोकेर अहिले स्वदेशमै राम्रा इन्स्टिट्युसन बनाएको छ। हामी कम्पनी अन्तर्गत सञ्चालित भएका संस्थाहरू छन् र संविधानले सम्पत्तिको हक र उसको काम गर्ने पर्ने अधिकारको बारेमा ग्यारेन्टी गरेको छ र संविधानले कसैको सम्पत्ति पनि जबरजस्ती रूपले लिन पाउने अधिकार कसैलाई दिएको छैन। चाहे क्याबिनेटले पास गरोस्, चाहे संसदले पास गरोस्, त्यो संविधान विपरीत हुन आउँछ।
यता यो विधेयकलाई लिएर थारू समुदाय पनि आन्दोलित भएको छ। विधेयकले मधेसी, आदिवासी, जनजाति, दलित, पिछडा वर्ग वा अल्पसंख्यक मुसलमान समुदाय र थारूहरूलाई 22% आरक्षणको व्यवस्था गरी तराई मधेसका नाममा सुनियोजित रूपले थारूहरूको अस्तित्व, पहिचान र अधिकार समाप्त गर्न खोजेको भन्दै थारू समुदायले पनि आपत्ति जनाएका छन्। शिक्षा ऐनको विषयमा त हामी आज र भोलिसम्म मात्र हेर्छौँ। त्यसपछि यो राज्यले हामीले 72 सालको आन्दोलन, 62 सालको आन्दोलन, माओवादीको जनयुद्ध, जति पनि परिवर्तनका आन्दोलनहरू भए र यो देशका भूमिपुत्र थारूहरू हुन्। यसको मूल्य यदि हामीलाई हाम्रो अधिकार पहिचानबाट हामीलाई पूर्ण विश्वास दिलाएन, हामीलाई अधिकार सम्पन्न बनाएन भने यसको मूल्य राज्यले, यो सरकारले, यो देशले चुकाउनु पर्छ। त्यस्तै देशभरका स्थानीय सरकारले पनि यो विधेयक स्थानीय तहको अधिकार खुम्च्याउने गरी ल्याइएको भन्दै यसलाई परिमार्जन गर्न माग गरेका छन्। संविधानमा विद्यालय शिक्षाको अधिकार स्थानीय सरकारलाई जिम्मा दिएको अवस्थामा विधेयकमा फेरि जिल्ला शिक्षा कार्यालय बिउताएर स्थानीय सरकारको अधिकार खोज्न लागिएको स्थानीय तहको गुनासो छ। अब आउने विधेयकमा चाहिँ जिल्ला शिक्षा कार्यालय अथवा जिल्ला समन्वय जस्तो अहिले पनि जुन छ त्यसलाई अझै अधिकार दिएर यो पालिकालाई चाहिँ फेरि समन्वयमा अप्ठ्यारो पर्ने भएको हुनाले आधारभूत शिक्षा र स्वास्थ्यको अधिकार पूर्ण रूपमा पालिकामा रहनुपर्छ। यदि भएन भने फेरि पुनः यो समस्या जिउको त्यो रहन्छ। साथै विधेयकमा उल्लेख भएको सामुदायिक विद्यालयको पढाइको माध्यम अङ्ग्रेजी बनाउने विषय उपयुक्त नभएको भन्दै आलोचना भइरहेको छ। विधेयकमा केही बुदाहरूका कारण विभिन्न संस्था तथा समुदायबाट आलोचना भइरहेकाले सरकारले सम्बन्धित संस्था तथा समुदायसँग आवश्यक छलफल गरी विधेयक परिमार्जन गरिनुपर्नेमा शिक्षाविदहरूको जोड छ। शिक्षकसँग थुप्रै मागहरूमा सम्झौता गरेका रहेछ। त्यो सम्झौता गरेपछि ती माग के थिए, ती मागहरू कसरी पुरा गर्यौँ, कहाँनिर पुरा गर्न सकेनौँ, अब के गर्ने भन्ने बारेमा संवाद गरेर शिक्षकसँग बसेर सल्लाह गरिदिए भए हुन्थ्यो। त्यो नगरिदिएको हुनाले अर्को गडबड भयो। अर्को समाधान कहाँनिर निक्लिन्छ भने तपाईँ कमाउनुहोस्, तर तपाईँ एउटा निश्चित बाटो गरिदिनुहोस्। बाटो के गरिदिनुहोस् भने 60% तलब चाहिँ के अरे पैसा चाहिँ नि शिक्षक कर्मचारीलाई दिनुहोस्, 20% आफ्नो खल्तीमा हाल्नुहोस्, 20% त्यसैलाई सुधार्नुहोस्। सरकारले विधेयक परिमार्जन नगरेमा थप आन्दोलनको घोषणा गर्ने चेतावनी विभिन्न सङ्घ संस्थाले दिइरहेका छन्। निजी शैक्षिक संस्थाहरूले त विधेयक परिमार्जन नभएमा विद्यालय नै बन्द गर्ने घोषणा गरिसकेका छन्। यी विरोधका आवाजलाई समयमै सुनेर समस्या समाधान गर्नतर्फ सरकार सचेत हुन आवश्यक देखिन्छ। कार्ड अभावका कारण स्मार्ट लाइसेन्स प्रिन्ट गर्ने काम रोकिँदै आएको छ। त्यसो त कार्ड पर्याप्त हुँदा पनि विभागले आवश्यकता अनुसारको लाइसेन्स प्रिन्ट गर्न सकेको थिएन, जसका कारण लाखौं सेवाग्राही स्मार्ट लाइसेन्स लिनबाट वञ्चित हुने स्थिति आएको छ। सवारी चालकको लाइसेन्स छपाईको काम यातायात व्यवस्था विभाग आफैले गर्दै आएको छ। देशभरको लाइसेन्स छाप्नका लागि एउटा मात्रै मास प्रिन्टर रहेको छ। सो प्रिन्टरले दैनिक 16 घण्टा लगातार प्रिन्ट गर्दा जम्मा 4500 मात्रै प्रिन्ट गर्न सक्छ, तर माग भने दैनिक 7000 भन्दा बढी छ। यसरी दैनिक माग भन्दा आपूर्ति कम हुँदा अहिलेसम्म विभागमा 10 लाख सेवाग्राहीको कार्ड छापिनै बाँकी रहेको छ। समस्या प्रिन्टमा मात्रै होइन, स्मार्ट लाइसेन्स छाप्ने कार्ड पनि अभाव देखिन्छ। विदेशबाट आयात गर्नुपर्ने सो कार्ड समेत अभाव हुँदा पछिल्लो केही दिन यता अति आवश्यक बाहेकका लाइसेन्सको प्रिन्ट नै रोकिएको छ। लगभग अहिले केही समयको लागि चाहिँ हामीले रेगुलर प्रिन्टलाई चाहिँ अलिकति स्थगन गर्नुपर्ने अवस्था छ। किनभने चाहिँ हामीले पहिलो प्रायोरिटी चाहिँ कसलाई दिएको छ भने वैदेशिक रोजगारमा जाने हाम्रो नेपाली श्रमिकहरू र वैदेशिक अध्ययनमा जाने हाम्रो जुन विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले अर्जेन्ट प्रिन्टिङ मार्फत चाहिँ सेवा दिइरहेका छौँ र त्यस्तालाई चाहिँ हामीले पहिलो प्रायोरिटीमा राख्छौँ। र नेपालमै बसोबास गर्नेले किन नपाउने भन्ने कुरा पनि उठ्छ होइन। तर नेपालमा बसिराख्ने हुनेले चाहिँ जस्तै अब भर्खर नयाँ लाइसेन्स लिएको छ भने उहाँहरूलाई चाहिँ हामीले के अनुरोध गर्छौँ भन्दाखेरि सम्बन्धित कार्यालयबाट चाहिँ जुन QR कोड सहितको हाम्रो परीक्षणकालीन एउटा लाइसेन्स छ त्यो लाइसेन्स यहाँ लिनुहोस्। किनभने कानुनले पनि त्यही भन्छ, 1 वर्षसम्म त्यही उसबाट चलाउने हो। गत आर्थिक वर्ष सरकारले 14 लाख कार्ड किनेको थियो। मासिक 1 लाख बराबरको कार्ड खपत हुँदा अहिले विभागले कार्डको समेत अभाव देखाउँदै सम्पूर्ण काम ठप्प पर्दै आएको छ। कार्ड आउनका लागि अझै 1 महिना भन्दा बढी समय लाग्ने विभागको भनाइ छ।
यो आर्थिक वर्षमा पनि बजेटको अभाव रहेको भन्दै विभागले 12 लाख कार्ड मात्रै किनेको छ। त्यो पनि अहिलेसम्म 10 लाख कार्ड प्रिन्ट गर्न होल्ड भएको अवस्थामा थप कार्ड आउने बित्तिकै 10 लाख कार्ड त्यसमै खपत हुन्छ। वार्षिक कार्ड खरिद गर्ने भएकोले यो वर्ष पनि माग धान्न नसक्ने अवस्थामा छ। कार्ड हो 12 लाख कार्डको लागि सम्झौता भएको छ, तर त्यो कार्ड चाहिँ सप्लाई हुन नसकेको अवस्था छ, किनभने अझै त्यो आउने प्रक्रियामै छ, आइसकेका छैन। त्यो हुँदाखेरि अहिले जुन यहाँले कति छ भन्नुभयो 10 लाखको हारेरमा हामीसँग पुरानो कार्ड चाहिँ छाप्नै बाँकी ड्यू भइसकेको अवस्था छ। अब त्यो 12 लाख कार्ड आउने बित्तिकै पनि 10 लाख कार्ड त हाम्रो त्यसैमा जान्छ, नयाँ त फेरि ड्यू रहन्छ। तर फेरि त्यो ड्यू रहन्छ भन्दैमा विभाग फेरि चुप लागेर बस्ने अवस्था चाहिँ होइन, किनभने हामीले हेर्ने भनेको के छ भन्दाखेरि प्रश्न यहाँले गर्न सक्नुहुन्छ, तपाईँले एकैचोटि किन 50 लाख कार्ड किन्नुहुन्न पनि भन्न सक्नुहोला, तर हामीले जुन बजेट प्राप्त गरेका छौँ, जुन बजेट विनियोजन भएको छ त्यसमा आधारित भएर नै हामीले नै खरिद गर्ने हो। एकातिर कार्डको अभाव, अर्कोतिर माग अनुसारको लाइसेन्स प्रिन्ट नहुनु, सेवाग्राही समक्ष पालो कुर्नुको विकल्प छैन। स्मार्ट लाइसेन्स वितरण सुरु भएको 9 वर्ष बितिसक्दा समेत सहजै लाइसेन्स वितरण गर्न नसकेको सरकारले भाषणमा भने ठूला योजना अगाडि सार्न पछि पर्दैन। लाइसेन्सका बारेमा, लाइसेन्स स्मार्ट कार्डका बारेमा धेरै गुनासाहरू छन्। हामी यो समस्यालाई चाहिँ छिटोभन्दा छिटो समाधान गर्दै र स्मार्ट लाइसेन्स कार्ड प्राप्त नहुँदासम्म चाहिँ अस्थायी कार्ड वितरण गर्ने गरी तयारी पनि गरेका छौँ। मुख्य रूपमा हामी लाइसेन्समै केन्द्रित छौँ। विभागले एउटा मात्रै मास प्रिन्टर भएको कारण लाइसेन्स छपाईमा ढिलाइ भएको भन्दै अर्को मास प्रिन्टर खरिदको प्रक्रिया अगाडि बढाएको 3 वर्ष भयो। 3 पटकसम्म टेन्डर आह्वान गर्दा पनि प्रिन्टर खरिद गर्ने कम्पनी नै भेटिएको छैन। पहिलो 2 वर्ष राष्ट्रिय स्तरमा बोलपत्र आह्वान गर्दा आवश्यक प्रिन्टर उपलब्ध गराउन सक्ने संस्था नै नभेटिएको विभागको भनाइ छ। विभागले यसै आर्थिक वर्षमा फेरि बोलपत्र आह्वान गर्ने तयारी गरेको छ। यसपटक पनि विभागले मेसिन खरिद गर्न सक्छ या सक्दैन त्यसै भन्न सकिने अवस्था छैन। प्रस्तावित प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठको संसदीय सुनवाई प्रक्रिया अघि बढेको छ। सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिको बैठकले श्रेष्ठ विरुद्ध उजुरी आह्वान गर्ने निर्णय गरेको हो। प्रस्तावित प्रधान न्यायाधीशको संसदीय सुनवाईबारे सर्वसाधारणलाई जानकारी गराउने र नाम अनुमोदनका सन्दर्भमा कुनै गुनासो वा उजुरी भए 10 दिनभित्र उजुरी गर्न सार्वजनिक सूचना प्रकाशित गर्ने निर्णय गरेको समितिका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले जानकारी दिए। सूचना प्रकाशित भएको मितिले 10 दिनभित्र स्पष्ट आधार खोली मर्यादित भाषामा सूचना वा उजुरी दिन सकिने उनले बताए। संसदीय सुनवाई समितिको कार्यविधि 2080 को दफा 13 बमोजिम प्रस्तावित प्रधान न्यायाधीशको बारेमा सर्वसाधारणलाई जानकारी दिने र प्रस्तावित व्यक्ति प्रस्तावित पदको लागि अनुपयुक्त लागेमा सूचना प्रकाशित भएको मितिले 10 दिनभित्र स्पष्ट आधार खोली मर्यादित भाषामा समिति समक्ष सूचना वा उजुरी दिन सरकारी सञ्चार माध्यमहरू मार्फत सूचना प्रकाशित गर्न प्रस्ताव गर्दछु। यसअघि साउन 18 गते बसेको संवैधानिक परिषद बैठकले सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश श्रेष्ठलाई प्रधान न्यायाधीश नियुक्तिका लागि सिफारिस गरेको थियो। समितिले संसदीय सुनवाई प्रक्रिया पूरा गरी नाम अनुमोदन गरेपछि राष्ट्रपतिबाट प्रधान न्यायाधीश नियुक्त हुने व्यवस्था छ। ढिलै भए पनि नागढुङ्गा 9 विशेष सुरुङ मार्गको रेस्क्यु टनलको सोमबार ब्रेक थ्रु गरिएको छ। सुरु ठेक्का सम्झौता अनुसारको म्याद यसै वर्षको गत वैशाख 13 सम्म मात्र थियो, तर पूर्व निर्धारित समयमा काम नसकिएपछि 2 पटक गरेर 2081 वैशाख 13 सम्मका लागि म्याद थपिएको छ। नागढुङ्गा 9 विशेष सुरुङ मार्गको रेस्क्यु टनलको सोमबार ब्रेक थ्रु गरिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, नेपालका लागि जापानिज राजदूत किकुता युतका, जापानी दातृ निकाय जाइकाका प्रमुख लगायतले संयुक्त रूपमा टनेलको ब्रेक थ्रु गरेका हुन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले सुरुङ मार्गको ब्रेक थ्रु गरेसँगै अब 1 वर्षभित्र टनेल भित्रबाट गाडी नै चल्ने दाबी गरे। रेस्क्यु सुरुङ मार्ग चाहिँ हामीले ब्रेक थ्रु गरेका छौँ। केही महिनापछि, केही समयपछि मुख्य सुरुङ मार्ग मेन टनेल पनि ब्रेक थ्रु हुनेछ र 1 वर्षभित्र यो टनेल मार्गमा यातायातका साधनहरू, सवारीका साधनहरू सुचारू हुने विश्वास म यहाँहरूको बीचमा राख्न चाहन्छु।
चन्द्रगिरी नगरपालिकाका प्रमुख घनश्याम गिरी र धादिङको धुनीबेसी नगरपालिकाका प्रमुख बालकृष्ण आचार्यले सुरुङ मार्गको निर्माणपछि यातायातमा थप सहज र कम खर्चिलो हुने बताए। हामीलाई जुन चाहिने ढुङ्गा गिटी बालुवा त्यसपछि तरकारी लगायतका सामग्रीहरू चाहिँ उत्पादित सामग्रीहरू चाहिँ उपत्यकामा लानको लागि पनि यसले दुध मासुजन्य पदार्थहरू यहाँबाट चाहिँ अति उत्पादनशील एरिया यो भएको हुनाले यसले पनि धेरै सहजीकरण गरेको छ र बाहिरबाट आउने पर्यटनदेखि सबैलाई चाहिँ एउटा सहजीकरण गर्ने काममा चाहिँ यसले साबित गरेको छ। छोटो समयमा नै यो चाहिँ यातायातका साधनहरू चाहिँ चन्द्रगिरी नगरपालिकामा प्रवेश गरेर काठमाडौँ उपत्यका प्रवेश गर्दाखेरि धेरै यसले चाहिँ सहजीकरण गर्छ भन्ने मलाई लाग्छ र यसले चाहिँ यहाँको चन्द्रगिरी नगरपालिकाको आर्थिक विकास र अप्रत्यक्ष रूपले चाहिँ त्यहाँको सौन्दर्यता सडक सहरी विकास लिएर ठुलो सहजता ल्याउँछ भन्ने हामीलाई लाग्दछ। 2.5 किलोमिटर लामो नागढुङ्गा नौबिसे सुरुङ मार्गको रेस्क्यु टनेलको ब्रेक थ्रु गरेसँगै मुख्य सुरुङको काम अब 18% मात्र बाँकी रहेको निर्माण पक्षले जानकारी दिएको छ। 2076 कार्तिकमा सुरु गरिएको यो सुरुङ मार्गको सम्झौता अनुसार 42 महिनाभित्र निर्माणको काम सक्नुपर्ने हो। सुरुङ ठेक्का सम्झौता अनुसारको म्याद 2080 वैशाख 13 सम्म मात्रै थियो। उक्त समयभित्र काम नसकिएपछि पहिलो म्याद 2080 साउन 4 गतेसम्म थप गरिएको हो। उक्त समयभित्र पनि काम नसकिएपछि 2081 वैशाख 13 सम्मका लागि म्याद थप गरिएको आयोजनाले जनाएको छ। निर्माणको जिम्मा जापानिज कम्पनी हाम्जा एन्डोले लिएको छ। सुरुङ निर्माणमा जापानको 16.5 अर्ब रुपैयाँ ऋण सहयोग छ। ठेक्का भने 22.5 अर्ब रुपैयाँको हो। यसमा 6 अर्ब रुपैयाँ नेपाल सरकारको लगानी रहेको छ। प्राइम समाचार अझै जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। कोरोना भाइरस र त्यसपछिको आर्थिक मन्दीले सबै क्षेत्रहरू प्रभावित बने। त्यसको प्रत्यक्ष असर नेपालको बीमा क्षेत्रमा पनि देखिएको छ। जीवन बीमा कम्पनीको व्यवसाय सामान्य बढेको देखिए पनि सलेन्डर दर भने वात्तै बढेको छ। गत वर्ष जीवन बीमा कम्पनीहरूको 14.25 अर्ब रुपियाँ बराबरको बीमा पोलिसी सलेन्डर भएको छ, जसले देशको अर्थतन्त्रमा अझै सुधार हुन नसकेको विश्लेषण गरिएको छ। कोभिड पछि विश्वलाई नै प्रभावित पारेको आर्थिक मन्दीले नेपालको बीमा क्षेत्र पनि नराम्ररी प्रभावित बनेको छ। त्यसको ज्वलन्त उदाहरण बीमा सरेन्डर दरलाई लिएको छ। गत आर्थिक वर्षमा जीवन बीमा कम्पनीको व्यवसाय सामान्य बढे पनि सरेन्डर दर भने ह्वात्तै बढेको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्षमा बीमा कम्पनीको पोलिसी सरेन्डर 27.66% ले बढेको छ। बीमा प्राधिकरणका अनुसार आर्थिक वर्ष 2078-79 को तुलनामा आर्थिक वर्ष 2079-80 मा सरेन्डर दर 17.20% ले बढेको हो। आर्थिक वर्ष 2078-79 मा 81,860 जनाले 12 अर्ब 18 करोड 8 लाख 18 हजार रुपैयाँको पोलिसी सरेन्डर गरेका थिए। आर्थिक वर्ष 2079-80 को असार मसान्तसम्म 1,04,506 जनाले बीमितले 14 अर्ब 27 करोड 54 लाख 86 हजार रुपैयाँको पोलिसी सरेन्डर गरेका छन्। 15वटा जीवन बीमा कम्पनीबाट उक्त रकमको पोलिसी सरेन्डर भएको हो। बीमा पोलिसी सरेन्डर सामान्य प्रक्रिया रहे पनि बढ्दो पोलिसी सरेन्डरले बीमा कम्पनीहरू नै जोखिममा पर्ने देखिएको छ। कोरोना र कोरोना पछिको आर्थिक मन्दीले मानिसहरूको क्रय शक्ति नै घटेका कारण बीमा क्षेत्रमा पनि यसको असर देखिएको नेपाल बीमा प्राधिकरणको बुझाइ छ। गत वर्ष नेपालको बीमा व्यवसाय वृद्धि नै धेरै खुम्चिएको कारणले बीमा क्षेत्रमा आर्थिक मन्दीको प्रभाव परेको स्पष्ट देखिएको प्राधिकरणका कार्यकारी निर्देशक एवं प्रवक्ता राजु रमण पौडेल बताउँछन्। कोभिडको आर्थिक मन्दीबाट मान्छेहरू अलिकति पिछलिने आएको थियो अनि अहिले आउँदाखेरि मान्छेहरूको क्रय शक्ति पनि धेरै घटेको छ। र जब जुन बिमा गरिन्छ, बिमा गरेपछि त्यसमा भएको किस्ता तिर्दै जाँदाखेरि जुन तिर्न नसकेर भनौँ न, अब आफूलाई पैसाको आवश्यकता पऱ्यो भने त्यो सरेन्डर गर्ने चाहिँ बिमा चाहिँ भइहाल्छ। त्यो कारणले गर्दा पनि आर्थिक मन्दीको एकातिरको कारणले गर्दा अर्कोतिर अब मान्छेको क्रय शक्ति छैन, बिमामा मात्रै पैसा त त्यहाँ अन्त बन्छ। त्यो कारणले गर्दा पनि अलिकति बढेको छ।
बीमा प्राधिकरणका अनुसार असार मसान्तसम्म नेपाल लाइफ, एसियन लाइफ, महालक्ष्मी लाइफ र सानिमा रिलायन्स लाइफ इन्सुरेन्सका बिमितले गरेको पोलिसी सरेन्डर घटेको छ भने बाँकी कम्पनीको बढेको छ। अर्थतन्त्रको संकुचन र मानिसहरूको पैसा तिर्न नसकेपछि बीमा पोलिसी सरेन्डर बढेकोले यसले अर्थतन्त्रमा नराम्रो प्रभाव पार्ने वित्तविज्ञहरू बताउँछन्। यो अर्थतन्त्रको संकुचन, मानिसहरूसँग पैसा नभएको कारणले उनीहरूले एउटा पैसा जम्मा गर्न सकेन है, बिमा पोलिसीलाई कन्टिन्यू गर्न सकेन। अर्को चाहिँ उनीहरूलाई पैसा चाहिएको हुनाले उनीहरूले त्यसलाई चाहिँ क्यास गर्यो। सो यो चाहिँ नराम्रो सूचक हो अर्थतन्त्रको लागि। सरेन्डर गर्दा कम्पनी र बिमित दुवैलाई घाटा पर्ने प्राधिकरणको भनाइ छ। पोलिसी सरेन्डर गर्दा कम्पनीले केही रकम घटाएर फिर्ता गर्छ। यसअघि बीमा गरेको 1 वर्षमा नै बिमितले पोलिसी सरेन्डर गर्न पाउने भए पनि प्राधिकरणले अहिले बीमा गरेको 3 वर्षपछि मात्रै सरेन्डर गर्न पाउने व्यवस्था गरिदिएको छ। अभिकर्ताले बीमा पोलिसीका बारेमा बिमितलाई राम्रोसँग बुझाउन नसक्दा बिमितहरू बीमाप्रति नकारात्मक भएको विज्ञहरूको बुझाइ छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा मंगलबार पनि गिरावट भएको छ। 28.40 अङ्कले घटेको परिसूचक 2019.85 अङ्कमा झरेको छ। आज विभिन्न कम्पनीका 265 कम्पनीको शेयर 1,73,70,14,500 रुपैयाँ बराबरमा कारोबार भएको छ। सबैभन्दा धेरै जीवन बीमा समूहको उपसूचक 196.01 र निर्जीवन बीमा समूहको उपसूचक 112.25 अङ्कले घटेको छ। ब्याङ्किङ 13.25, विकास ब्याङ्क 66.68, वित्त 48.01, होटल तथा पर्यटन 84.36 र जलविद्युत समूह 38.52 अङ्कले घटेको छ। त्यस्तै लगानी समूह 0.51, उत्पादन तथा प्रशोधन 73.61, लघुवित्त 60.98, म्युचुअल फन्ड 0.10, व्यापार 77.35 र अन्य समूह 26.79 अङ्कले घटेको छ। समग्रमा बजार घटे पनि आज स्वरोजगार लघुवित्त विकास ब्याङ्कको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः पटक। संसद खुलाउन दलहरूको प्रयास असफल। सुन प्रकरणबारे गृहमन्त्रीको जवाफ एमालेद्वारा अस्वीकार। संसद फेरि अवरुद्ध। छानबिन जरैसम्म पुग्ने सिआइबीको दावी। मध्यम वर्षामै काठमाडौँ उपत्यका डुब्न थालेपछि जनजीवन प्रभावित। अव्यवस्थित भौतिक संरचना र नदी नालाको अतिक्रमण मुख्य कारण। भू उपयोग नीति अलपत्र। सदनमा पेश नहुँदै शिक्षा विधेयकको चौतर्फी आलोचना। निजी क्षेत्र रुष्ट, स्थानीय सरकारको पनि तीव्र असन्तुष्टि। शिक्षा क्षेत्र तहस नहस हुने सरकारवालाको निष्कर्ष। इस्लामिक स्टेट समूहको आक्रमणमा परि 10 जना सिरियाली सैनिकको मृत्यु, 6 जना गम्भीर घाइते। सरकारी सेनासँगै सर्वसाधारण पनि आइएसको निशाना बन्दै। र महिला विश्वकप फुटबलमा जमैकालाई हराउँदै कोलम्बिया क्वार्टर फाइनलमा प्रवेश। फ्रान्सले मोरक्कोलाई फराकिलो गोल अन्तरले हरायो। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।